नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। आजको श्रृङ्खलामा हामीले एउटा रिपोर्ट लिएर आएका छौँ जसको शीर्षक रहेको छ चीनका विरुद्ध शक्ति निर्माणको अमेरिकी दुष्प्रयास। अब सुरु गरौँ आजको रिपोर्टबाट। चीनिया मुल्की अमेरिकन राजदूत जुलिया चाङ ब्लोचको सहयोगमा तत्कालीन गृहमन्त्री शेरबहादुरसँग लगनगाँठो कसेकी आर्जु देउबा अहिले अमेरिकाको पक्षमा खुलेर काम गर्न थालेकी छन्। प्रधानमन्त्री पत्नीको रूपमा आर्जु राणाले देउबा सरकारी निवास बालुवाटारलाई अमेरिकन सेन्टरको रूपमा प्रयोग गर्न थालेको देखिन्छ। नेपाल भ्रमणको समयमा भारतीय मूलकी अमेरिकी उपविदेश मन्त्री उजरा जेयाले प्रधानमन्त्री पत्नी आर्जु देउबासँग बेग्लै भेटवार्ता गरेपछि उनको अमेरिकनसँग कति गहिरो सम्बन्ध रहेछ भन्ने प्रश्न भएको हो। 8 जेठमा देउबासँग उपविदेश मन्त्री जेयाले विशेष भेटवार्ता गरेकी थिइन्। प्रधानमन्त्री शेरबहादुर देउबालाई भेटे लगत्तै उपविदेश मन्त्री जेयाले पत्नी आर्जुलाई एक्लै भेटेकी थिइन्। आर्जुले महिला सशक्तिकरण, मानव अधिकार, जलवायु परिवर्तन, खाद्य सुरक्षा र विकासका अन्य मुद्दाबारे छलफल भएको आफ्नो फेसबुकमा उल्लेख गरेकी छन्। उपविदेश मन्त्री जेयाले महिला तथा युवतीका पक्षमा लैङ्गिक समता र समानताका अधिकार अघि बढाउन अग्रमोर्चामा रहेकी नेपालकी प्रखर अभियन्तासँग भेट्न पाउँदा आफूले सम्मानित महसुस गरेको बताएकी छन्। उनले ट्विटमा लेखेकी छन्, महिला सशक्तिकरणको सवाल आर्थिक सुरक्षा र सफल लोकतन्त्रको प्रमुख तत्त्व हो। तत्कालीन राजदूत जुलिया चाङको प्रस्तावमा देउबासँग लगनगाँठो कस्नुभन्दा पहिलादेखि आर्जु अमेरिकनहरूसँग नजिक थिइन्। पञ्चायतकालको अन्तिम वर्षहरूमा नेपाल आएकी जुलिया चाङले देउबाको अविवाहित र अस्तव्यस्त जिन्दगीको व्यवस्थापनको लागि आर्जुलाई मनाएकी थिइन्। कतिपयका अनुसार आर्जुलाई शेरबहादुर देउबासँग सम्पर्क गराउनु अघि नै जुलिया चाङले आर्जुलाई अमेरिकन नागरिक बनाइसकेकी थिइन्। यसपछि अमेरिकनहरूसँग प्रत्यक्ष सम्बन्धमा नदेखिए पनि आर्जु लामो समयदेखि अमेरिकनहरूको सहयोगी भूमिकामा थिइन्। उपविदेश मन्त्री जेयाले आर्जु अमेरिकाको लागि कति महत्त्वपूर्ण छन् भन्ने प्रश्न पारेर अमेरिका फर्किएकी छन्। आर्जु अमेरिका सम्बन्ध। श्री 3 महाराजको पदवी त्यागेर काठमाडौँबाट पाल्पा पुगेका जुद्ध शमशेरको नातिनी आर्जुले भारतको पन्जाब विश्वविद्यालयबाट मनोविज्ञान विषयमा विद्या वारिधि गरेकी छन्। भारतबाट पढाइ सकेर नेपाल आएपछि महिलामाथि हुने हिंसाको विषयमा आवाज उठाउन साथी संस्थाको स्थापनामा उनको समेत संलग्नता रहेको थियो। सन् 1992 सालमा स्थापना भएको साथीको संस्थापक 8 जनामध्ये आर्जु पनि एक हुन्। त्यति बेलाको समयमा पढेका र उच्च स्तरको घरानाका महिलाहरूले यो संस्थाको स्थापना गरेका थिए। साथी संस्थालाई आर्थिक रूपमा सहयोग गर्ने मध्ये अमेरिकनहरू पनि थिए। तिनी अमेरिकन डोनरहरू मार्फत आर्जुको राजदूत जुलिया चाङसँग भेट भएको जानकारहरू बताउँछन्। देउबाको अस्तव्यस्त जीवनलाई व्यवस्थित गर्न जुलिया चाङले विवाहको संयोजन गरेका थिए। विवाहपछि सन् 1995मा देउबा पहिलोपटक प्रधानमन्त्री बनेका थिए। त्यही वर्ष आर्जुले भने ग्रामीण महिला विकास तथा एकता केन्द्रको स्थापना गरेकी थिइन्। न्यायपूर्ण समाजको स्थापना गर्ने नाराका साथ स्थापना गरिएका उक्त केन्द्रमा राणा अहिले पनि बोर्ड सदस्य रहेकी छन्। यसको अर्को वर्ष सन् 1996मा आर्जुको सक्रियतामा सुरक्षित मातृत्व नेटवर्क महासङ्घको स्थापना भयो। अहिले उक्त महासङ्घको अध्यक्ष आर्जु छन्। IUCN, युनेस्को र आइपास जस्ता UN एजेन्सी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा उनको संलग्नता थियो। सन् 1995मा देउबा प्रधानमन्त्री बनेसँगै सामाजिक सङ्घ संस्थाहरूलाई दिँदै आएको आर्जुको समय प्रधानमन्त्री कार्यालयतर्फ केन्द्रित हुन थाल्यो। यससँगै उनको कमाउ धन्दा पनि सुरु भयो, जसले गर्दा उनको सक्रियता सामाजिक क्षेत्रमा भन्दा बढी राजनीतिक क्षेत्रमा हुन थाल्यो। अमेरिकाको नजिक भएका कारण पनि उनलाई नेपालमा स्वतन्त्र तिब्बतीयनहरूसँग समेत नजिक रहेको आरोप लाग्ने गरेको छ। यो आरोपलाई भारतको सत्ताधारी भारतीय जनता पार्टी निकट राष्ट्रिय स्वयंसेवक RSS समर्थित थिङ्क ट्याङ्क इन्डिया फाउन्डेसनले 19 देखि 21 कार्तिक 2073मा आयोजना गरेको इन्डिया आइडियाज कन्क्लेभ अन्तर्गत इन्डिया 870 डेमोक्रेसी डेभलपमेन्ट एन्ड डिसेन्ट विषयक सम्मेलनको उद्घाटन कार्यक्रममा देउबाको उपस्थितिले थप पुष्टि गर्छ। भारतको गोवामा आयोजना भएको उक्त कार्यक्रम देउबाले निर्वासित तिब्बती सरकारका सिक्योर्ड लोब्साङ साङ्गेसँग मञ्च सेयर गरेका थिए। उजराजियाको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा दलाई लामाका सांसदहरू, TYC का पदाधिकारी र नेपालका लागि दलाई लामाका राजदूतलाई पनि आमन्त्रण गरिएको थियो।
मन्त्री जियासँगै नेपाल आएकी युएसएआइडीकी उपसहायक प्रशासक अञ्जली कौर, सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पूर्व सभामुख ओनसरी घरती, प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणा, निर्वासित तिब्बती सांसद तथा नेताद्वय रत्सा सोनाम नोर्बु र शेर्ता तासी ढोन्डुप कार्यक्रममा उपस्थित भएका थिए। उपविदेश मन्त्री जेयाको नेपाल भ्रमणको समयमा नेपालमा रहेका स्वतन्त्र तिब्बतीयनहरूसँगको भेटघाटको व्यवस्थापन पनि आर्जुले गरेकी थिइन्। उनलाई माओवादी नेता तथा पूर्व सभामुख ओनसरी घरती मगरको साथ थियो। हालै चीनमा उपचार गरेर आएका माओवादी नेता तथा वर्षमान पुनको पत्नी घरतीको विशेष पहलमा ललितपुरको जाउलाखेलमा रहेको तिब्बतीयन शरणार्थी क्याम्पको कार्यक्रम व्यवस्थापन भएको थियो। उक्त कार्यक्रमको विषयमा भने नेपालको परराष्ट्र मन्त्रालयले केही जानकारी नभएको जनाएको छ। यस विषयमा डाफेटिभी.कमले पनि तत्कालै समाचार प्रकाशन गरिसकेको छ। जेया अमेरिकन सरकारको तिब्बती मुद्दाहरूको निम्ति विशेष समन्वयकर्ता पनि हुन्। उनलाई तिब्बतमाथि वार्ताका लागि चीन र दलाई लामा वा उनका प्रतिनिधिहरूबीच संवाद प्रोत्साहन गर्ने जिम्मा समेत दिएको छ। उनको नियुक्तिको विषयमा बोल्दै अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भनेका छन्, मैले तिब्बत मुद्दाहरूको निम्ति संयुक्त राष्ट्रको विशेष समन्वयकको रूपमा उज्रा जेयालाई नियुक्त गरेको छु। साथै उनले नागरिक सुरक्षा, लोकतन्त्र र मानवाधिकारको निम्ति सचिवको रूपमा पनि काम गर्न जारी राख्ने छिन्। उनले 14 जुलाई 2021मा शपथ लिएकी थिइन्। सन् 2020मा अमेरिकी संसदले पास गरेको टिबेट पोलिसी एन्ड सपोर्ट एक्टलाई कार्यान्वयनको जिम्मा समेत जेयाको काँधमा रहेको छ। त्यसको लागि नेपालमा नयाँ खेलाडीको आवश्यकता महसुस अमेरिकाले गरेको देखिन्छ। एमसीसी पासको समयमा एमाले अध्यक्ष केपी ओलीसँग प्रधानमन्त्री देउबाले गरेको वार्तामा समेत आर्जुको सहभागिता थियो। ओली र देउबाको बीचमा भएको वार्तामा आर्जुले ओलीलाई एमसीसीको पक्षमा मनाउने प्रयास गरेकी थिइन्। प्रधानमन्त्री देउबाभन्दा अगाडि सरेर उनले ओलीलाई एमसीसी पास गर्न दबाब समेत दिएकी थिइन्। देउबाले ओलीलाई एमसीसीमा सहमत गराउन नसक्ने अर्थ निकालेर अमेरिकन राजदूत रेन्डी बेरीले आर्जुलाई समेत उक्त बैठकमा सहभागी हुन सल्लाह दिएका थिए। बेरीको सल्लाहमा देउबासँगै ओली निवास पुगेकी आर्जुको निष्कर्षमा एमाले कार्ड प्रयोग गरेर माओवादी गलाउने रणनीति तयार गरिएको थियो। अन्ततः यो रणनीतिले निर्णायक रूपमा काम गर्यो। एमालेलाई रोक्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल एमसीसीको पक्षमा मतदान गर्न सहमत भए। त्यसैले दाहाल एमसीसी ओलीका कारण पास भएको तर्क गर्दछन्। एमसीसी पास गर्न आर्जुले खेलेको भूमिकाका कारण पनि पछिल्लो समय अमेरिकनहरूले उनलाई थप विश्वास गर्न थालेको देखिन्छ। जेया तिब्बतीयन शरणार्थी क्याम्पमा जाँदै गर्दा स्वागतको लागि स्विस, बेलायत, फ्रान्स, अस्ट्रेलिया लगायत देशका राजदूतहरू बसेका थिए। जेयाले उनीहरूसँग संयुक्त रूपमा सँगै शरणार्थी शिविर अगाडि भेट गरेकी थिइन्। कार्यक्रम संयोजकको हिसाबले आर्जुको यो अर्को सफलता थियो। अमेरिकी उपविदेश मन्त्री नेपाल भ्रमणको समयमा अन्य देशका राजदूतहरूले समेत स्वागत गर्नु आफैमा कूटनीतिक मर्यादा विपरीतको काम भएको देखिन्छ। अर्कोतर्फ नेपालले एक चीन नीतिको पक्षमा रहेको अवस्थामा तिब्बतीयन शरणार्थी क्याम्पमा लाइन लागेर जानु आफैमा गैर कानुनी काम हो। तर नेपाल सरकारले नेपालमा विदेशी राजदूतहरूले गर्ने यस्तो कामलाई समेत कानुनी मान्दै आएको छ। देउबा आर्जु नेपालमा प्रधानमन्त्री देउबाभन्दा बढी सक्रिय छन् आर्जु राणा। उनी पर्दा पछाडि बसेर देउबाको लगाम थाम्छिन्। त्यसैले अमेरिकनहरू देउबाभन्दा बढी आर्जुको विश्वासमा काम गर्न थालेका छन्। अर्थात् देउबाको बोलीभन्दा बढी आर्जुको बोलीमा उनीहरूको विश्वास रहेको देखिन्छ। एमसीसी पास गर्ने विषयमा आर्जुले खेलेको भूमिका मात्र होइन, चिनिया विदेश मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीको नेपाल भ्रमणका समयमा सरकारले देखाउन नसकेको सादा सहायताका पछाडि पनि आर्जुको हात रहेको देखिन्छ। पछिल्लो समय चिनिया स्टेट काउन्सिलर विदेश मन्त्री वाङ यी काठमाडौँ ओर्लदा अमेरिकन राजदूत बेरी बालुवाटारमा थिए। प्रधानमन्त्री देउबाको नेपाली सेनाले शिवपुरीमा आयोजना गरेको कार्यक्रममा जाने निर्धारित सूची बेरीका कारण पछि सरेको थियो। बेरीसँग भेट्ने कुनै कार्यक्रम नभए पनि उनी 81 बालुवाटार छिरेका कारण प्रधानमन्त्री देउबाको कार्यक्रम प्रभावित भएको थियो। बेरीका कारण सरकारले चिनिया स्टेट काउन्सिलर विदेश मन्त्री वाङलाई राम्ररी स्वागत समेत गर्न सकेन। यसअघि वाङ नेपाल आउँदा तत्कालीन गृह मन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको स्वागतमा कुइनो ठोक्काएका थिए। कोभिडका कारण हात मिलाउन नमिलेका कारण कुइनो ठोक्काएर आत्मीयता आदान प्रदान भएको थियो।
11 चैत 2078मा काठमाडौँ झरेका वाङलाई परराष्ट्रका कर्मचारीहरूले स्वागत गरेका थिए। यो पटकको वाङको भ्रमण सामान्य चिनिया नेताको भ्रमण जस्तो भएको थियो। भ्रमणको विषयमा बालुवाटारमा बसेर आरजुसँग राजु बेरीले सल्लाह गरेका थिए। देउबाले आरजुले भने अनुसार वाङलाई महत्त्व दिन चाहेनन्। देउबालाई हरेक विषयमा हस्तक्षेप गर्न सक्ने हैसियत बनाएकी आरजुले आर्थिक सङ्कलनको काम पनि गर्दै आएकी छन्। कर्मचारीको सरुवा बढुवादेखि चुनावमा कसलाई कहाँबाट टिकट दिने भन्ने विषयमा पनि आरजुको निर्णयले महत्त्व राख्दछ। त्यसैले सरकारले गर्ने हरेक नियुक्तिका विषय देउबालाई भन्दा आरजुलाई मनाउन सके पक्का हुन्छ भन्ने सोच धेरैको भएको देखिन्छ। फाइदा लिन पल्केका कार्यकर्ताहरूले समेत आरजुको माध्यमबाट देउबालाई राजी गराएर फाइदा लिँदै आएका छन्। पछिल्लो समय अमेरिकन र भारतीय कूटनीतिज्ञहरूले समेत देउबाभन्दा बढी आरजुको भर पर्न थालेको देखिन्छ। जेयासँगको बाचा। नेपाल भ्रमणमा रहेकी उपविदेश मन्त्री जेयाको चासो तिब्बतीयन शरणार्थीहरूको स्वतन्त्र आगमनमा केन्द्रित रहेको थियो। चीनको तिब्बतबाट नेपाल भएर भारतमा रहेका दलाई लामा भेट्न जान चाहने तिब्बतीयनहरूले नेपालमा स्वतन्त्र रूपमा छाड्नु पर्ने प्रस्ताव जेयाले प्रधानमन्त्री समक्ष गरेकी थिइन्। प्रधानमन्त्री देउबा जेयाको उक्त प्रस्तावमा सकारात्मक भएको बताइन्छ। यसका लागि नेपालले देखिने गरी केही घोषणा भने गर्ने छैन, तर गृह मन्त्रालयले प्रहरीलाई तिब्बतीयनहरूको यात्रा सहज बनाउन निर्देशन भने दिनेछ। अबदेखि विगतका तुलनामा स्वतन्त्र गतिविधि खुकुलो हुनेछ। जेयाले अगाडि सारेको अर्को प्रस्ताव भने तिब्बतीयनहरूलाई परिचय पत्र प्रदान गर्ने रहेको छ। नेपालले सन् 1990 पछि तिब्बतीयनहरूलाई परिचय पत्र दिन रोकेको थियो। परिचय पत्रको अभावमा नेपालमा कति तिब्बतीयन शरणार्थीहरू रहेका छन् भन्ने विषय समेत अन्यलमा छ, जसले गर्दा अमेरिकनहरूले समेत तिब्बतीयनहरूको विषयमा केन्द्रित रहेर कार्यक्रम समेत बनाउन नसकेको देखिन्छ। यो पटकको भेटमा जेयाले प्रधानमन्त्री देउबालाई तिब्बतीयनहरूलाई परिचय पत्रको व्यवस्था गर्न आग्रह गरेकी छन्। नेपाल आउनु एक दिन अघि अमेरिकी राष्ट्रपति जो बाइडनकी तिब्बत मामिला विशेष संयोजक जेयाले तिब्बतका निर्वासित धर्मगुरु दलाई लामासँग भेटवार्ता गरेकी थिइन्। भारतको हिमाचल प्रदेश स्थित धर्मशालामा अवस्थित दलाई लामाको निवास पुगेर जेयाले अमेरिकी जनता र राष्ट्रपति बाइडेनको सन्देश सुनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्, जसको समाचार तस्बिरहरू र भिडियो क्लिप पनि सार्वजनिक भइसकेको छ। त्यस क्रममा जेयाले दलाई लामाको सुस्वास्थ्यको कामना गरिन्। उपविदेश मन्त्री जेयालाई चीन र दलाई लामा वा उनका प्रतिनिधि बीच निशर्त संवादलाई प्रोत्साहन गर्ने जिम्मेवारी छ। बाइडेन राष्ट्रपतिमा नियुक्त भए यता दलाई लामा र तिब्बत हेर्ने वरिष्ठ अमेरिकी अधिकारी बीच भएको यो पहिलो प्रत्यक्ष भेटवार्ता भएको हो। अमेरिकाका तर्फबाट तिब्बतीयनहरूको मानवाधिकार, उनीहरूको धार्मिक, भाषिक र सांस्कृतिक पहिचानका लागि लड्ने जिम्मा पनि उनको हो। प्रवासमा रहेका लगायत सम्पूर्ण तिब्बतीयनहरूको मानवीय आवश्यकता, तिब्बतसम्मको पहुँच बढाउँदै लैजान, तिब्बती पठारमा देखिएका वातावरणीय तथा पानी सुरक्षाका चुनौतीको अध्ययन गर्ने जिम्मेवारी पनि उनको जिम्मामा छ। यो जिम्मा पाएपछि उनी पहिलो पटक नेपाल र भारतको भ्रमणमा निस्केकी थिइन्। भारत भ्रमणको समयमा दलाई लामाले नेपालमा रहेका तिब्बतीयनहरूको समस्याका विषयमा गरेको गुनासो समेत जेयाले प्रधानमन्त्री देउबालाई जानकारी गराएको बुझिन्छ। दलाई लामाको कुरा नबुझिकन नेपाल भ्रमणमा गएर समस्याको गहिराईमा पुग्न सकिँदैन भन्ने सोचका साथ उनी धर्मशाला पुगेकी थिइन्। दलाई लामाको हात समातेर तिब्बतीयनको विषयमा वकालत गर्ने बाचासहित नेपाल उडेकी जेयाले नेपालमा औपचारिक भन्दा अनौपचारिक वार्ता बढी गरेको बताइन्छ। ती सबै वार्ताहरू तिब्बतीयनको विषयमा केन्द्रित थिए। परराष्ट्र मन्त्रालयका अनुसार उनको प्रधानमन्त्री देउबा, परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खान र मुख्य सचिव शङ्कर बैरागीसँग भिन्दा भिन्दै भेट्ने कार्यक्रम थियो। पूर्व निर्धारित सूचीमा समेत नपरेको व्यक्ति आरजुसँग जेयाको भेटवार्तालाई अहिले शङ्काको दृष्टिले हेर्न थालिएको छ। तर यो भेटवार्ताले नेपालमा तिब्बतीयन गतिविधिको केन्द्रमा आरजुलाई राख्ने प्रयास भएको देखिन्छ। केही समयपछि हुने अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको नेपाल भ्रमणमा तिब्बतीयनहरूको विषयमा पनि नेपालसँग समझदारी स्थापनाको प्रयासमा जेयाले आरजुको साथ खोजेको देखिन्छ। आरजुको सहयोगमा अगाडि बढाउन खोजिएको तिब्बतीयनका विषयहरूमा नेपाल सरकारले सन् 2008 भन्दा पहिलाको अवस्थामा जस्तै सहयोग गरोस् भन्ने अमेरिकन चाहना हो। नेपालमा तिब्बतीयनहरूलाई चीन विरुद्ध प्रयोग गर्न स्थापित व्यक्तिको खोजीमा अमेरिका थियो। त्यही व्यक्तिको रूपमा आरजु छनौटको सम्भावना बढिरहेको देखिन्छ।
आरजुले सञ्चालन गरेको कुनै गैर सरकारी संस्था मार्फत तिब्बतीयनहरूको विषय संस्थागतको प्रयास हुनेछ। पहिलो चरणमा नेपालले सुरक्षाको कारण देखाएर नेपालमा रहेका तिब्बतीयनहरूलाई परिचय पत्रको व्यवस्था गर्नेछ। त्यसपछि मात्र यो विषय अगाडि कसरी बढाउने भन्नेमा अमेरिकनहरू निर्णयमा पुग्ने देखिन्छ। यसको व्यवस्थापनका लागि आरजुलाई दलाई लामासँग भेटाउने वा दलाई लामाका प्रतिनिधिले नेपालमा आरजुसँग नजिक रहेर काम गर्नेछन्। अमेरिकी सक्रियता बीच भारतीय दाउ। विगत केही वर्षदेखि नेपालमा निकै कमजोर देखिएको भारतले पुनः आफूलाई सक्रिय बनाउने दुष्प्रयास गर्दैछ। बाघको छाला ओढेको स्याल चिनिया उखानको शैलीमा नेपालमा सक्रिय हुन थालेको भारत पनि क्षेत्रीय स्थिरता, शान्ति र विकासको बाधक बन्न सक्छ। एकातिर चीनसँग डोक्ला मामिलामा विवादपछि चीनसँग सिमाना जोडिएका 3488 किलोमिटर क्षेत्रलाई भारतले 3 भागमा विभाजन गरेको छ। पहिलो पश्चिमी सेन्टर जम्मू कश्मीर, दोस्रो मध्य सेन्टर हिमाचल प्रदेश र उत्तराखण्ड, तेस्रो पूर्वी सेन्टर सिक्किम र अरुणाचल प्रदेश। जम्मू कश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किम र अरुणाचल प्रदेशमा 2,25,000 भारतीय सेना तैनात गरेको छ भने पूर्वी लद्दाखमा मात्रै 60,000 भन्दा बढी सेना तैनात गरेको छ। यसका साथै 32 वटा ठूला सडक परियोजना सुरु गर्ने निर्णय गरिएकोमा 8 वटा सैन्य हात हतियार, क्षेप्यास्त्र ढुवानी गर्न मिल्ने चौडा सडक निर्माण सम्पन्न हुने क्रममा छ। अर्कोतिर क्वाडका सदस्यहरूमा आफूलाई सबभन्दा बढी चीन विरोधी प्रस्तुत गरेर अमेरिका खुसी हुन्छ भन्ने विश्वासमा भारत रहेको देखिन्छ। क्वाडले 50 अर्ब डलर फन्ड स्थापना गरेको छ। इन्फ्रास्ट्रक्चरका लागि यो रकम छुट्याइएको बताइएको छ। भारतलाई अमेरिकाले 4 अरब अमेरिकी डलर अनुदान दिने भएको छ। उसले यो अनुदानलाई इन्डो पेसिफिक रणनीतिसँग जोडेर घुमाउरो भाषामा सैन्य सहयोग भनेको छ। यसबाट स्पष्ट छ कि अमेरिका एसियामा भारतलाई प्रयोग गरेर अस्थिरता उत्पन्न गराउने प्रयासमा छ। चीनका विरुद्धमा नेपाललाई बेस बनाउन अमेरिकालाई भारतको समर्थन अति आवश्यक छ। अमेरिकाको समर्थन आफूलाई रहेको चीनलाई देखाएर भारत चीनसँगको आफ्नो बार्गेनिङ पावर बढाउन चाहन्छ। अमेरिका र भारत आफ्ना कमजोरी लुकाउन क्वाड लगायतका गठबन्धनलाई माध्यम बनाइरहेका छन्। यो चीनका विरुद्ध शक्ति निर्माणको अमेरिकी दुष्प्रयास पनि हो। भारतले लगभग 12 अर्ब डलर बराबरको रकम हतियार किन्न रुसलाई अग्रिम भुक्तानी दिइसकेको समय अमेरिकाले 4 अर्ब अमेरिकी डलर अनुदान दिने घोषणा गरेको छ। यसबाहेक अमेरिकाबाट भारतले किनेको अरबौं डलरको राइफलमा धेरै कमजोरी देखिएपछि रुसबाटै किन्ने भएको छ। रुसले युक्रेनमा हमला गरेपछि अमेरिका लगायत पश्चिमी देशहरूले रुसमाथि अनेकौं नाकाबन्दी लगाएको छ, जसमा भारतले रुसबाट झिकाएको हतियार र पाट पूर्जा पनि पर्छ। यसले गर्दा भारतलाई अमेरिका नै आफ्नो एकमात्र प्रमुख सहयोगी देखाउनु परिरहेको छ। अमेरिका रुसलाई कमजोर बनाउन, जेलेन्स्कीलाई बचाउन र नेपाली भूमिबाट चीन विरोधी गतिविधि निर्बाध सञ्चालन गर्न भारतीय समर्थन चाहिरहेको छ। अमेरिकाको भारतसँगको घनिष्ठता रुस र चीनलाई कमजोर देखाउनका लागि मात्रै हो। अमेरिकाले राम्रोसँग बुझेको छ कि चीनसँग भारतको सम्बन्ध सुध्रेको अवस्थामा अमेरिकासँग समर्पित हुने अवस्था भारतलाई आउने छैन। भारतको सबभन्दा ठूलो व्यापारिक साझेदार चीन हो। चीनसँगको मित्रवत नीतिले भारतमा थुप्रै चिनिया लगानी आउन सक्छ। चीन भारत दुई देशको बीचमा राम्रो सम्बन्ध हुन सक्ने हो भने भारतको मात्रै नभएर दक्षिण एसियाकै समग्र हित हुन्छ। भारतलाई रुस र चीनबाट अलग राख्न सक्नु नै अमेरिकाको सबैभन्दा ठूलो सफलता हुनेछ। भारतलाई अमेरिकाले दिएको महत्त्व यतिका लागि मात्रै हो। अमेरिकाले यति बेला आर्थिक मन्दी र 40 वर्ष यताको सबभन्दा बढी मुद्रास्फीति झेलिरहेछ। चीन अमेरिका बीच द्वन्द्व चलिरहेको बीच चीनमा आज पनि अमेरिकी लगानी बढिरहेको छ। दुवै देश आर्थिक पक्षमा सम्झौता गर्न प्रयासरत देखिन्छन्। प्रतिद्वन्द्विताका क्षेत्रहरू यथावत रहे पनि चीन अमेरिकाको आफूलाई प्रतिद्वन्द्वी ठान्दैन र महाशक्ति बन्ने कुनै आकांक्षा नभएको बारम्बार भन्दै आएको छ। यस्तो अवस्थामा अमेरिकाले क्वाडको माध्यमबाट जुन बुवासो उद्देश्य बोकेको छ त्यो सफल हुने देखिन्न। क्वाड वास्तवमा नयाँ स्वरूपको चीनलाई घेर्ने नेटो नै हो। चीन रोक्ने अमेरिकी नीति अब छिट्टै नै फेल हुनेछ र अमेरिकाको असली अनुहार विश्वमाझ उदाङ्गो हुनेछ। आजको रिपोर्ट तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि आजको रिपोर्ट तपाईलाई राम्रो लाग्यो भने लाइक र शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै नयाँ जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।